हेलो एभ्रिवान वेलकम ब्याक अगेन। सो आज हामी पढ्नेवाला छौँ ग्रेड 7 को म्याथमेटिक्स र च्याप्टर छ हाम्रो फ्र्याक्सन्स एन्ड डेसिमल्स। र यो तपाईँहरूलाई भन्न चाहन्छु कि यो हाम्रो लास्ट लेसन हो, द्याट इज लेसन नम्बर 7। सो अलरेडी हामीले लेसन 1 2 3 4 5 एन्ड 6 डिस्कस गरिसकेका छौँ। तपाईँहरूले यो भिडियो हेर्नुभन्दा अगाडि लेसनलाई रेफर गर्नु भन्ने किनभने तपाईँहरूको लागि के हुन्छ, इजी हुन्छ। ओके, सो अल सब्जेक्ट टपिकहरू कभर गरेको छ, त्यसमा तपाईँहरूले हेर्नुहोस्। ओके, सो आजको हाम्रो टपिक छ डिभिजन अफ ए डेसिमल नम्बर बाई ए होल नम्बर। ओके, सो हामी हेर्नेवाला छौँ डेसिमल नम्बरलाई कसरी हामीले होल नम्बरलाई डिभाइड गर्छौँ। ओके, सो सेकेन्डमा छ हाम्रो डिभिजन अफ ए डेसिमल नम्बर बाई ए डेसिमल नम्बर, मतलब हामीले एउटा डेसिमल नम्बरले अर्को डेसिमल नम्बरलाई कसरी डिभाइड गर्नुपर्ने त। ओके, यो प्रोसेसलाई हेर्नेवाला छौँ है त। सो डिभिजन अफ ए डेसिमल नम्बर बाई ए होल नम्बरमा के छ फर्स्टमा भन्दाखेरि तपाईँहरूको एउटा क्वेसन छ। ओके, सो हामी यो क्वेसनलाई हेर्ने ट्राई गर्छौँ है त। सो टम्बी ह्याड 4.5 लिटर अफ मिल्क। कति रहेछ कति लिटर रहेछ 4.5। ओके, मतलब 4.5 मतलब के हो, यो डेसिमलमा छ कि छैन, मतलब 4 र 5 को बिचमा के छ, एउटा पोइन्ट छ। द्याट अब हामीले पोइन्टबाट याद पाउँछौँ कि यो के हो, डेसिमल हो भनेर। ओके, र तपाईँहरूलाई म अलरेडी भन्न चाहन्छु कि प्रिभियस डिस्कस हामीले गरिसकेका छौँ। ओके, so she wanted to make butter, kheer and ice cream with the milk. Okay, so if she divided the milk into 3 equal portions, so what would be the quantity of each portions? Okay, सो के गर्दैछ, ठम्बीले कति लिएछ लिटर भन्दाखेरि मिल्क 4.5 लिटर। ओके, सो उसले के बनाउने इच्छा गरेको रहेछ, बटर, खिर, आइसक्रिम बनाउने इच्छा गरेको रहेछ। ओके, र त्यसको लागि तीनटा चिज बनाउनको लागि उसले के गर्नु पर्यो, 4.5 लिटर दुधलाई के गर्नु पर्यो, मिल्कलाई के गर्नु पर्यो, 3 भागमा डिभाइड गर्नु पर्यो। ओके, सो हरेक पार्ट्समा कति पर्छ त, वाट पोर्सन। ओके, सो अब के गर्छ, अब उसले के गर्नु पर्यो त, अब के छ 4.5 लिटरलाई उसले के गर्छ, डिभाइडेड बाई 3। ओके, सो डिभाइड बाई कन्भर्टिङ द डेसिमल नम्बर टु ए फ्र्याक्सन। ओके, सो हामीले यस्तो हुन्छ, मतलब यसको के हुन्छ 4.5 डिभाइड बाई 3 भन्नुको मतलब के हो भन्दाखेरि 45 डिभाइडेड बाई 10 डिभाइडेड बाई 10 अन्त के हुन्छ 3। अब यसको मतलब के हो त भन्दाखेरि जस्तो कि अलरेडी हामीले डिस्कस गरेका थियौँ, पोइन्ट रिमुभ गर्नुको लागि हामी के गर्छौँ, 0 एड गर्छौँ है। र अब 4.5 को बिचमा कतिवटाको बिचमा नम्बरको बिचमा 0 छ, पोइन्ट छ, सरी 1 है, त्यसले गर्दा हामी 10 एड गर्छौँ। 2 छ भने 100, 3 छ भने 1000, द्याट इज वाइ। ओके, सो अब यो कति हुन्छ त है, अब कति हुन्छ 45 डिभाइड बाई 10 डिभाइडेड बाई 3 गर्दाखेरि कति हुन्छ तपाईँको, अब तपाईँ के हुन्छ, डेसिमल आउँछ कि आउँदैन। अब डेसिमलमा अब के हुन्छ, तपाईँले डिभाइडेड साइनलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ तपाईँको रेसिप्रोकल हुन्छ। ओके, सो 3 को पनि 1 गर्दाखेरि रेसिप्रोकल अफ 3 कति हुन्छ, 1/3। ओके, सो डिभाइडिङ अ फ्र्याक्सन बाई होल नम्बर इज द सेम एज मल्टिप्लाइङ बाई अ रेसिप्रोकल अफ द होल नम्बर। ओके, सो हाम्रो सेकेन्ड केसमा छ तपाईँको के छ भन्दाखेरि अब हामी के गर्दैछौँ, इजिली वी क्यान डिभाइड दिस थिङ है। र यो केसमा के गर्दैछौँ, हामीले इन्टरचेन्जिङ द डिनोमिनेटर डज नट इफेक्ट द एन्सर। जस्तो कि हामीले डिनोमिनेटरलाई हामीले चेन्ज गर्यो भने यसले हाम्रो एन्सरमा इफेक्ट चाहिँ पार्दैन। ओके, जस्तो कि तपाईँले 10 को बदलीमा 3 अथवा 3 को बदलीमा 10 लिनु भयो भने इट डज नट म्याटर। ओके, द भ्याल्यू एन्सर विल रिमेन सेम। देयरफोर द क्वान्टिटी अफ इच लिटर पोर्सन अफ मिल्क वाज 1.5 लिटर। ओके, सो भनेपछि हरेक पोर्सनमा कति हुँदो रहेछ, 1.5 लिटर। ओके, सो के गर्दैछ 15 इन्टु 1/10 गर्दाखेरि तपाईँ कति हुन्छ, 15 इन्टु 1 कति हुन्छ, 15 हुन्छ डिभाइड बाई 10 होइन। त्यसले गर्दाखेरि यो काटकुट पार्दा कति हुन्छ तपाईँको 1/5। सो बेस्ड अन द प्रिभियस अब्जर्भेसन सल्भ। अब तपाईँहरूले यो गर्न सक्नुहुन्छ कि हुँदैन है। सो तपाईँहरूले के याद गर्नुपर्छ, डेसिमल पोइन्ट कहाँ लागेको छ। ओके, सो तपाईँले कतिवटा 0 एड गर्नुपर्ने हो, त्यो याद गर्नुपर्छ। अन्त अर्को के हुन्छ, तपाईँहरूले डिभाइडेडलाई तपाईँहरूले मल्टिप्लिकेसनमा कन्भर्ट गर्दाखेरि तपाईँको के हुन्छ, रेसिप्रोकल हुन्छ। यो तपाईँहरूले याद गर्नुपर्छ। ओके, एन्सर छ, तपाईँहरूले कोरिलेट गरेर तपाईँहरूले आफ्टर सल्भ यो एन्सरसँग ट्याली गर्न सक्नुहुन्छ। ओके, सो नेक्स्टमा छ हाम्रो क्यान वी डिभाइड द नम्बर बाई इग्नोरिङ द डेसिमल पोइन्ट एन्ड देन प्लेस द डेसिमल पोइन्ट इन द एन्सर भन्दैछ है। अब हामीले डेसिमल पोइन्टलाई इग्नोर गरेर है
र हाम्रो जुन चाहिँ डेसिमल पोइन्ट इग्नोर गरेपछि तपाईँहरूले एन्सर निकाल्नुहुन्छ नि त होइन, त्यसको बादमा हामीले डेसिमल पोइन्ट लाउँदा हुन्छ भनेर सोध्दैछ है। अब के हुन्छ त एन्सर? इन सच केस आफ्टर हाउ मेनी डिजिट फ्रम द राइट डु वी प्लेस द डेसिमल पोइन्ट? यस है। अब सपोज तपाईँले 248 डिभाइडेड बाई 4 गर्नुपर्छ है, त्यसको बादमा तपाईँले अब के गर्नु पऱ्यो? 0.62। अब यसको बादमा तपाईँले के गर्नुपर्छ? तपाईँले अब सिम्पली तपाईँले 4ले 248लाई डिभाइड गर्नुहोस्, त्यसको बादमा तपाईँको जति एन्सर आउँछ त्यो एन्सरमा तपाईँले आफ्टर के गर्नुहोस्, जतिवटा पोइन्टमा तपाईँ नम्बर बादमा तपाईँको पोइन्ट छ त्यो नम्बर पोइन्ट लगाइदिनुहोस्। ओके, द्याट इज भेरी मच सिम्पल। ओके, सो यो प्रकारले तपाईँले गर्न सक्नुहुन्छ। वी विल नाउ सी अ सर्टर वे अफ डिभाइडिङ अ डेसिमल बाई ए होल नम्बर। अब हामी अझै सिम्पलेस्ट प्रकारले हेर्छौँ है त। सो सिम्पलेस्ट प्रकारमा के छ भन्दाखेरि तपाईँको इक्जाम्पलमा 25.3 25.5 डिभाइडेड बाई 3 छ होइन। अब यसलाई हामीले कसरी गर्नुपर्ने त? ओके, सो सिम्पल वेमा के गर्नुपर्ने? वी हेभ मेनी मोर स्टेप्स बट एमङ देम दिस 3 स्टेप्स आर भेरी मच इम्पोर्टेन्ट। ओके, सो डिभाइड द नम्बर इग्नोरिङ द डेसिमल पोइन्ट। मतलब के गर्नुपर्ने? अघि अलरेडी मैले भनिसकेँ है। सपोज तपाईँले 355लाई तपाईँले के गर्नु? डिभाइड बाई 3 गर्नुहोस्। एन्सर कति छ? 85। सेकेन्ड केसमा काउन्ट द नम्बर अफ डेसिमल डिजिट इन नम्बर बिङ डिभाइडेड। काउन्ट डेसिमल कति छ तपाईँको है? 25.5 मतलब के मात्रै छ? 1 नम्बर मात्रै छ आफ्टर डेसिमल है। सेकेन्ड केसमा छ वी प्लेस द डेसिमल पोइन्ट आफ्टर 1 डिजिट टु लेफ्ट अफ द 5 एन्ड द राइट मोस्ट डिजिट इन 85। ओके, मतलब 85 को के हुन्छ तपाईँको? 8.5 एन्सर हुन्छ। ओके, सो सिमिलरली इक्जाम्पल बी तपाईँहरूले सल्भ गर्नुहोस्। ओके, द्याट्स वाइ एन्सर यहाँ छ। तपाईँहरूले एन्सरलाई ट्याली गर्नु सक्नुहुन्छ। ओके, त्यसरी नै अर्को एन्सर तपाईँको डिफ्रेन्ट इक्जाम्पल्सहरू छ। यसले तपाईँहरूलाई के गरिदिन्छ? अझै तपाईँहरूको एक्सपिरियन्सलाई बुस्ट गरिदिन्छ। ओके, सो यो पनि हेर्नुहोस् र प्र्याक्टिसमा तपाईँहरूको छ यो डिफ्रेन्ट क्वेसन्सहरू छ। तपाईँले यो क्वेसन्सहरू प्र्याक्टिस गर्नुपर्छ है त। यसको एन्सर यहाँ छ। तपाईँहरूले यो एन्सर हेर्नुहोस्, मिलाउनुहोस्। ओके, पहिले तपाईँहरूले के गर्नु पऱ्यो? प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। ओके, सो यो थियो हाम्रो डिभिजन अफ ए तपाईँको डेसिमल नम्बरमा है, हामीले होल नम्बरलाई कसरी डिभाइड गर्नुपर्ने भन्ने कुरा होइन। सो अब हामी हेर्दैछौँ डेसिमल नम्बरले कसरी डेसिमल नम्बरलाई डिभाइड गर्नुपर्ने। ओके, सो यो कन्डिसनमा के छ भन्दाखेरि चाहिँ इम्सु ह्याड 5.6 मिटर अफ रिबन एन्ड सी ह्याड टु कट into equal pieces of length 1.4 meter. Okay, so how many such pieces did she get? Convert the decimal number into fractions. अब तपाईहरुले के भनेको छ? इम्सुको कति रहेछ? तपाईको रिबन कति रहेछ? 5.6 र उले के गर्ने? इक्वल पार्ट्समा काट गर्नुपर्ने रहेछ। मतलब हरेक पिस कति रहेछ? जो चाहिँ इक्वल टु 1.4 मिटर। ओके, सो अब यहाँ क्वेसन के सोध्दैछ त? कतिवटा पिसेस हुन्छ? ओके, इम्सुले जब उसले 1.4 मिटरको हिसाबले काट्दाखेरि भन्नुको मतलब अब तपाईँले के गर्नु पर्यो? डेसिमल नम्बरलाई फ्र्याक्सनमा पहिले कन्भर्ट गर्नु पर्यो। ओके, यहाँ हेर्नुहोस् है। अब हामीले find the number of smaller ribbon pieces इम्सु गट we need to find 5.6 divided by 1.4 हो कि होइन? किन भन्दाखेरि 5.6 टोटल नम्बर अफ रिबनको लेन्थ हो भने 1.4 चाहिँ तपाईँको के हो? इम्सुले मेजर गरेको लेन्थ हो, जसमा चाहिँ के गर्नुपर्ने छ? 1.4 मिटर नापेर काट्नुपर्ने छ। ओके, सो डिभाइड बाई कन्भर्टिङ द डेसिमल नम्बर टु फ्र्याक्सन्स। ओके, अब हेर्नुहोस्, अलरेडी मैले भनिसकेको थिएँ के गर्नुपर्ने हो? फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्ने है। सो फ्र्याक्सनमा कन्भर्ट गर्दा के गर्नु पर्यो? 55.6लाई तपाईँले के गर्नुपर्छ? 56 डिभाइडेड बाई 10 मतलब आफ्टर पोइन्ट कतिवटा नम्बर मात्रै छ? 1 मतलब तपाईँले के गर्नु पर्यो? 10 मात्रै ल्याउनु पर्यो। ओके, त्यसको बादमा डिभाइडेड बाई 14 डिभाइडेड बाई 10। अब 14 डिभाइडेड बाई 10 को मतलब के हो? तपाईँको 1.4 डिभाइड बाई 10। अब यो सिम्पल भयो कि भएन? अब तपाईँले डिभाइडेड साइनलाई मल्टिप्लाई गर्दा तपाईँको रेसिप्रोकल हुन्छ होइन? मतलब 14 माथि जान्छ, 10 तल आउँछ। सरी 10 के हुन्छ? माथि जान्छ, 14 तल आउँछ। ओके, सो डिभाइडिङ अ फ्र्याक्सन बाई अ होल नम्बर इज द सेम एज मल्टिप्लाइङ बाई द रेसिप्रोकल अफ द होल नम्बर। ओके, अब हेर्नुहोस् त एन्सर, इट इज भेरी मच सिम्पल हो कि होइन? 10 क्यान्सल भयो है। यो 10 अब एकछिन पर्खिनुहोस् है। अब यहाँ के गर्दैछ? यो 10 र यो 10 क्यान्सल भयो है। अब यो 10 क्यान्सल गरेपछि तपाईँको के हुन्छ? तपाईँको के भयो? 56 डिभाइड बाई 14 होइन? सो 56 डिभाइड बाई 14 जस्तो कि तपाईँले सिम्पल वेमा 56 डिभाइड बाई 14 गर्दा पनि भयो। ओके, यो वान प्रोसेस एउटा भयो। नेक्स्ट प्रोसेस तपाईँले के पनि गर्न सक्नुहुन्छ? तपाईँले रेसिप्रोकल लिन पनि सक्नुहुन्छ।
अब तपाईँले यहाँ के गर्नुपर्छ 56 डिभाइड बाई 14 इन्टु 10/10 है। सो यसलाई तपाईँले इन्टरचेन्ज गर्नुभयो कि भएन है। त्यसो भने तपाईँको 56 डिभाइड बाई 14 इन्टु 1 हुन्छ। ओके 10 क्यान्सल हुन्छ, त्यसले गर्दा एन्सर 1। र त्यसको बादमा कति हुन्छ 56 डिभाइड बाई 14 गर्दा तपाईँको एन्सर 14। इन्टरचेन्ज द डिनोमिनेटर डज नट एफेक्ट द एन्सर हो कि होइन। जस्तो कि अलरेडी हामीले डिस्कस गरेको छौँ, डिनोमिनेटर जतिले चेन्ज गर्दा पनि तपाईँको एन्सर चेन्ज हुँदैन। ओके सो एट गट अ टोटल अफ 4 पाए सच पिसेस। कति पाउँदो रहेछ 4वटा पिस पाउँदो रहेछ। सिमिलरली यहाँ हेर्नुहोस् तपाईँले एन्सर र यो तपाईँले अब्जर्भ गर्नुहोस्। अब दिस means while dividing a decimal number by another decimal number, we can shift the decimal digit in both number by the same number. Okay, number of the place to get right and then divide the number. Okay, so here we have shifted the decimal point in both the 5.6 and 1.4 by one place and could divide them as a whole number. यो सिम्पल भइसक्यो छैन। सिम्पली हामीले के गर्दैछ रिप्लेस गर्दैछ। ओके पोइन्टलाई र हामीले यसलाई डिभाइड गर्ने कोसिस गर्दैछ। ओके सो यो डिफ्रेन्ट क्वेसन्सहरू छ, तपाईँले क्वेसन्सहरू हेरेर सल्भ गर्न सक्नुहुन्छ। ओके आन्सर्सहरू यहाँ छ। सो नेक्स्टमा चाहिँ हाम्रो मोर क्वेसन्सहरू छ, जस्तो कि 20 है, तपाईँको 4वटा क्वेसन छ, जस्तो 20/5 है र डिभाइडेड बाई 1.5। यो क्वेसन्सहरू तपाईँले सल्भ गर्नुहोस्, सल्भ गरेर तपाईँहरूले एन्सर यहाँ छ तपाईँहरू मिलाउनुपर्छ है त। सो यहाँ छ तपाईँको एन्सर। सो नेक्स्टमा छ डिभिजन बाई 10,100 and 1000। ओके सो वर्क इन पेयर्स, जस्तो कि डिभाइड द नम्बर 31.7 है बाई 10,1,001। यो के छ भन्दाखेरि तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि तपाईँको डेसिमल पोइन्टको मात्रै कुरा गर्नुपर्ने छ। ओके जस्तो कि यहाँ हेर्नुहोस् तपाईँले 31.7 कति हुन्छ तपाईँको पोइन्ट हटाउँदाखेरि 10 हुन्छ। त्यस्तै प्रकारले तपाईँले के गर्नुपर्छ, अब इन्टरचेन्जिङ भ्यालु गर्दाखेरि तपाईँहरूको के हुन्छ, के हुन्छ तपाईँहरूको नम्बर सिफ्ट हुन्छ, रेसिप्रोकल हुन्छ है। यो प्रोसेसहरू छ, तपाईँले प्रोसेसहरू हेर्नुपर्छ। ओके सो गर्दाखेरि कतिवटा नम्बर हुन्छ, मतलब पोइन्ट कहाँ हुन्छ, यो तपाईँले गर्नुपर्छ। ओके अन्त ठुलो नम्बरले सानो नम्बरलाई गर्दाखेरि तपाईँले फर्स्टमा के गर्नुपर्छ, यो सबै कुराहरू तपाईँले यहाँबाट बुझ्नुपर्छ। ओके सो यो थियो हाम्रो फ्र्याक्सन्स एन्ड डेसिमल्सको लास्ट लेसन। ओके सो आज हाम्रो यहाँ लेसन यहाँ सकिन्छ। एन्ड थ्याङ्क यू फर वाचिङ, स्टे ट्युन फर मोर भिडियोज एन्ड बाई बाई, सी यू सुन।